कालेबुङ जिल्ला पुलिस एलएसआई शोभना सेवा अनुसन्धान उत्कृष्ट सेवाको निम्ति सम्मानित भएकी छन्। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25। कालेबुङ जिल्ला मुख्यालयमा उनलाई वर्ष 2022 सालको निम्ति अनुसन्धान उत्कृष्ट सेवाको निम्ति पदक अनि प्रमाणपत्र प्रदान गरेर सम्मानित गरिएको छ। उनलाई जिल्ला पुलिस अधीक्षक श्री हरि पाण्डेको बाहुलीबाट सम्मान कार्यक्रम सम्पन्न गरी पदक अनि प्रमाणपत्र प्रदान गरिएको हो। उनले अनुसन्धान उत्कृष्ट रूपमा गरेर देशलाई सेवा पुर्याएको हुनाले उनलाई यसरी सम्मानित गरिएको हो। उनलाई केटिभी परिवारको पक्षबाट बधाई एवं शुभकामना व्यक्त गर्दछौँ।